बीपी कोइराला नेपाली प्रजातान्त्रिक आन्दोलनका एक शिखर व्यक्तित्व, राष्ट्रियता, प्रजातन्त्र र समाजवादका लागि एक मानक स्थापना गर्नुभएका बीपी जम्मा 18 महिना सत्तामा रहेर पनि नेपाली राजनीतिलाई नबिर्सने गुण लगाउनु भएको छ। आफ्नो जीवनको सम्पूर्ण समय प्रजातन्त्रको स्थापना र मूल्य मान्यताको राजनीतिमा खर्चनु भएका उहाँले सत्ता आफै चलाउने राजाको महत्वाकांक्षाका कारण लामो समय या त जेलमा बन्दी बनेर या निर्वासनमा रहेर बिताउनु पर्यो। ब्रिटिसकालीन सत्ताबाट भारतलाई स्वतन्त्र बनाउने संग्राममै संलग्न रहनुभएका बीपीले राणा शासनको अन्त्यका लागि नागरिक आन्दोलनको नेतृत्व गर्नुभएको थियो। 2007 सालमा जहानिया शासनको अन्त्यका लागि नेतृत्वदायी भूमिकामा रहेर पनि दिल्ली सम्झौतामा कांग्रेसलाई बाहिर राखेपछि बीपीले भारतीय संस्थापनप्रति असन्तोष जनाउनु भएको थियो। 2007 सालमा प्रजातन्त्र घोषणा गर्दाकै समय राजा त्रिभुवनले संविधान सभाको निर्वाचन गराउने वाचा गरे पनि पछि उहाँ र उहाँको निधनपछि राजगद्दीमा आएका राजा महेन्द्रले चुनाव टार्न खोज्दा संविधान सभाको चुनाव हुन सकेन। 2015 सालमा संसदको निर्वाचन गराउनकै लागि पनि अनेकन आन्दोलन गर्नु पर्यो। 2015 सालमा गराइएको संसदको चुनावमा 2/3 बहुमत ल्याएर बीपी देशको प्रधानमन्त्री त बन्नुभयो, तर राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले उहाँको शासन 18 महिना भन्दा बढी जानै सकेन। 2017 साल पुस 1 गते राजा महेन्द्रले चालेको शाही कुका कारण बीपीको सरकारको पतन मात्र भएन, लामो समय उहाँ जेलमा बन्दी बनाइनु भयो। केही समयमा प्रजातन्त्र प्रणालीकै बाटोमा फर्काउने राजा महेन्द्रको वचन उहाँले मात्र पूरा नगरेको होइन, उहाँपछि राजगद्दी सम्हाल्नु पुग्नुभएका राजा वीरेन्द्रले पनि बीपीको जीवनकाल भर पूरा गर्नु भएन। बरु 2036 सालमा चर्केको विद्यार्थी आन्दोलनले पञ्चायत व्यवस्थाबारे जनमत संग्रह गराउन राजा वीरेन्द्र तयार हुनुभयो। जनमत संग्रहमा बहुदल पराजित भएपछि धाँधली गराएर पञ्चायतलाई जिताएकाले परिणाम नस्वीकार्न परेको दबाव अस्वीकार गर्दै बीपीले जनमत संग्रहको नतिजा स्वीकार्य रहेको भन्दै पार्टी पंक्तिलाई पनि सोही अनुसार चल्न आग्रह गर्नुभएको थियो। मृत्यु पर्यन्त बीपीले नेपालको दीर्घकालीन हित राजा र जनता मिल्नुमा छ भन्ने वकालत गर्नुभयो। आफ्नो 2/3 बहुमतको शासन बिना कारण राजाले सैन्य कु मार्फत हडप्दा होस्, वर्षौंसम्म जेलमा सडाउँदा होस् वा मृत्युदण्ड हुन सक्ने 8वटा मुद्दाको सामना गर्दा या चरम धाँधलीका बीच बहुदललाई हराएर पञ्चायतलाई जिताउँदा होस्, बीपीले यो मुलुकको हित राजा र जनताको मिलनमै देख्नुभयो। कस्तै कठिनताको समयमा पनि बीपी आफ्नो विचारबाट टसको मस देखिनु भएन। बरु उहाँले सधैँ भन्ने गर्नुभयो, नेपालमा प्रजातन्त्र भित्र रहने संवैधानिक राजतन्त्रको मात्र भविष्य छ। सक्रिय राजा यो देशले मान्न र धान्न सक्दैन, उहाँको निरन्तरको मत थियो। राजाको व्यवहारले दिक्क भएर बरु राजाविहीन व्यवस्थामा जानुपर्छ कि भन्ने सोच बोक्ने नेताहरूले पनि बीपी बाचुन्जेल उहाँसँग मत बजाएनन्। नेपालको प्रजातान्त्रिक आन्दोलनमा कम्युनिस्टसँग मिलेर जाने प्रस्ताव उहाँले जीवनकाल भर स्वीकार्नु भएन। त्यसका सायद 2 कारण थिए। एक, जन्म संग्रहका बेला नेपालका कम्युनिस्टहरूले उहाँलाई दिएको धोका, जो बहुदलको विरोध र पञ्चायतको पक्षमा उभिए। दोस्रो, वैचारिक रूपमा अन्ततः कम्युनिस्टसँग नै सङ्घर्ष गर्नुपर्नेमा उहाँ सचेत हुनुहुन्थ्यो। राज संस्था भनेको विचारविहीन परम्परागत संस्था भएकाले योसँगको लडाईँ क्षणिक हुने र जनताले प्रजातन्त्र फिर्ता ल्याउन सक्नेमा उहाँ दृढ हुनुहुन्थ्यो। तर नेपालको राज संस्थाले बीपीको यो सदास्यता कहिल्यै बुझेन र कांग्रेसलाई वर्गशत्रु ठान्दै कम्युनिस्टलाई पुल्याउँदै एकहोरो किनारा धकेलिरह्यो। परिणाम, पटक पटक संविधानको दायरा नाग्न खोज्दा त्यही कम्युनिस्टसँग मिलेर बीपीकै उत्तराधिकारी आफ्नै भाइ गिरिजाप्रसाद कोइरालाकै पालामा नेपालबाट राज संस्थाको अन्त्य भयो। देशबाट राजतन्त्र मात्र अन्त्य भएन, कांग्रेस स्वयं पनि कम्युनिस्टको पछि लाग्दा वर्णशंकर विचारमा परिणत भयो। बीपीले बनाएको कार्यसमिति वा क्याबिनेट जसमा मिलाइएको समावेशिता होस् वा सरकारमा पुग्दा लिइएका क्रान्तिकारी सुधारका विषय या परराष्ट्र नीतिमा लिएको स्वतन्त्र र असंलग्नता या गरिब किसान लक्षित समाजवाद, आज कांग्रेस यो सबैबाट पर धकेलिएको छ। अर्जुन दृष्टि छ त फगत सत्ता, सत्ता अनि सत्ता, जसले कांग्रेस विचारविहीन हाडछालाको अस्थि पञ्जरमा मात्र परिणत भएको छ। माउन्टेन टेलिभिजन एचडी का लागि राजनीतिक ब्युरोको रिपोर्ट।